नेकपा जोड्न चिनिया कसरत। फुटिसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुनः जोडाउन चिनिया कम्युनिस्ट पार्टी अन्तिम प्रयासमा जुटेको छ। पटक पटक फुटको सङ्घारबाट जोगिएको नेकपा यति बेला दुई चिरामा विभाजित भइसकेको छ। साबिक अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले एक अर्कालाई कारवाही गरी पार्टीको आधिकारिकता आफूले पाउनुपर्ने भन्दै निर्वाचन आयोगमा आवेदन दिएका छन्। दाहालले आफ्नो खेमामा ओलीको साटो माधव कुमार नेपाललाई अध्यक्ष बनाइसकेका छन्। दुवै पक्षलाई पुनः एकसाथ ल्याएर सिङ्गो नेकपा बनाउन चीनले उच्चस्तरीय टोली आइतबार नेपाल पठाएको छ। राष्ट्रपति सी जिनपिङले विशेष सन्देशसहित चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गो येचो नेतृत्वको चार सदस्यीय टोली काठमाडौँ पठाएका हुन्। उक्त टोलीले आइतबारै राष्ट्रपति विद्यादेवी भण्डारी समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटिसकेको छ। नेकपाको आन्तरिक कलह मत्थर पार्न यसअघि चिनिया कम्युनिस्ट पार्टीले खेलेको भूमिका निरर्थक सरह भएको थियो। चिनिया राजदूत हौयान्छी पनि केही समयदेखि नेकपाभित्रको विवाद मत्थर पार्न सक्रिय थिइन्। त्यही पनि नेकपा चिरिएकै थियो। चिन कुनै पनि हिसाबले नेकपा नफुटोस् भन्ने चाहन्छ। सोही बमोजिम उसले अन्तिम कसरत गरिरहेको छ। उपमन्त्री येचोको टोलीमा सन हेयान, लियाङ वियान र झेङ युवा आएका छन्। राजदूत हौले उपमन्त्री येचो र नेताहरूको भेटघाटको समन्वय गरिरहेकी छन्, तर यसबारे चिनियन दूतावासले औपचारिक जानकारी दिएको छैन। दूतावासले नेताहरूको भ्रमणबारे पनि कुनै प्रतिक्रिया दिन मानेन। उपमन्त्री येचो नेतृत्वको टोली आइतबार अपराह चाइना एयरपोर्ट 437 उडानबाट काठमाडौँ आएको थियो। चिनिया राजदूत हौले चिनिया प्रतिनिधिमण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेकी थिइन्। विमानस्थलबाट उक्त टोली सिधै बालुवाटार स्थित चिनिया दूतावास पुगेको थियो। उपमन्त्री येचोको टोलीले नेकपाका दुई खेमामा विभाजित नेतासँग एकताका लागि दबाब दिने स्रोतले बताएको छ। टोलीले नेकपा नेता दाहालसहित उक्त खेमाका नेपाल कृष्णबहादुर महरा लगायत नेतासँग पनि भेट्ने कार्यक्रम छ। सङ्घीय संसदको तल्लो सदन विघटन गरिएपछि नेपालमा विकसित राजनीतिक घटनाक्रमका माझ एक चिनिया प्रतिनिधिमण्डललाई राष्ट्रपति सी जिनपिङले काठमाडौँ उतारेका थिए। नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व राजदूत दीपकुमार उपाध्यायले नेपाल अदृश्य सङ्कटको बाटोमा गइसकेको भन्दै त्यस्तो बेला विदेशी शक्तिहरूले आफ्नो स्वार्थ सुरक्षित गर्ने प्रयासलाई अस्वाभाविक ठान्दैनन्। दक्षिणतर्फ खुल्ला सीमा छ र उत्तरलाई तिब्बतको संवेदनशीलताको चिन्ता छ। त्यसमाथि बदलिएको विश्व परिदृश्यमा दुवैले आफ्नो सुरक्षा त हेर्छन् नै। पूर्व राजदूतले भने, समस्या हामीले नै निम्त्याएको हो। हामीले नै अनुमति दिएर विदेशीहरू आउने हुन्। नेपाल आफैले आफ्नो गन्तव्य तय गर्ने विषयमा फेरि चुक्दैछ। उपाध्यायले नेपालको पछिल्लो राजनीतिक विकास क्रममा अन्य मुलुक जोडिनु भनेको देश असफल हुने बाटोमा जाने प्रारम्भिक सङ्केत रहेको ठान्छन्। नेपाल आफू कमजोर हुनु कुनै पनि छिमेकीलाई फाइदाको विषय होइन र देशलाई कूटनीतिक स्वार्थको क्रीडास्थल बनाउँदा यसले द्वन्द्वहरू छन् बढाउँछ। चिनले नेपालमा आर्थिक रूपमा लगानी बढाउनुका साथै केही वर्ष यता राजनीतिक स्थिरतामा समेत जोड दिँदै आएको थियो। नेकपालाई एक बनाउन र त्यसलाई जोगाइराख्न बेजिङले थुप्रै प्रयासहरू गरेको भन्ने समेत विश्लेषण पाइएको छ। नेकपामा सिपिसीले सैद्धान्तिक प्रशिक्षण समेत चलाएको थियो, जसले नेपाली नेताहरूले अनुभव आदान प्रदानका रूपमा अर्थ्याउने गरेका थिए। बिग्रिएको यस अवस्थालाई कतिसम्म जोगाउन सकिएला वा थप बिग्रिन नदिन के गर्न सकिन्छ भन्ने बुझ्न सिपिसीको टोली नेपाल आएको हुनसक्छ। भट्टराई भन्छन्, कम्तीमा चुनाव नै हुने अवस्थामा पनि अझै मिलेर जाउन् भन्ने अन्तिम प्रयास चिनले गर्न सक्छ। नेकपा दाहाल नेपाल समूहका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा चुनाव नगराउने दावी गरेका छन्। उनले भने, प्रधानमन्त्री ओलीले चुनाव गराउने उद्देश्यले संसद विघटन गरेकै होइनन्। धङ्गडीमा आइतबार अपराह नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले भने, उनले कस्तो प्रधानमन्त्री र पार्टी अध्यक्ष हुन् जसले आफ्नै पार्टीभित्र जालजेल गरेका छन्। संविधानमा कुनै व्यवस्था नभए पनि बलजफ्ती संसद विघटन गरेका छन् र आफै पार्टी फुटाउन लागि परेका छन्। पार्टी कार्यकर्ताहरूमाथि विश्वासघात गरेका छन्। पार्टीको स्थायी कमिटीको निर्देशन उल्लङ्घन गर्नुको कारण पार्टी विभाजन गर्ने मनस्थिति रहेको अहिले आएर पुष्टि भएको उनको भनाइ थियो। यसअघि नै अध्यादेश ल्याउन खोज्नु यसकै लागि रहेछ भन्ने पल्ल त बुझियो उनले भने। सामन्तहरूसँग बालुवाटारमा मध्यराती भेट्नुको रहस्यहरू पनि बिस्तारै खुल्दै गइरहेको छ।
उनले अबक लडाई संविधान वर्तमान व्यवस्था तथा विधि प्रणालीका पक्षधर र कानून नमान्ने तथा निरंकुश चरित्र व्यवहार भएकाहरूबीच हुने बताएका छन्। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव घोषणाको नाटक गरेर मन्त्रिपरिषद विस्तार गरेको बताएका छन्। चुनाव घोषणा गरेपछि मन्त्रिपरिषद विस्तार गर्न नैतिक रूपमा नमिल्ने पनि उनले बताए। प्रधानमन्त्री ओलीले संसदमाथि प्रहार गरे, यो त्यत्तिकै रोकिनेवाला छैन, विभिन्न निकायमा उनले खल्तीबाट मानिस राख्न थालेका छन्। काठमाडौँमा जसपाले गरेको प्रदर्शनपछि कोर सभामा बोल्दै उनले भने, चुनाव घोषणाको नाटक गर्ने अनि मन्त्रिपरिषद विस्तार गर्ने यस्तो गर्न प्रधानमन्त्रीले मिल्छ? उनले आफू प्रधानमन्त्री भएको बेला 12 मन्त्रालय खाली रहे पनि 9 मन्त्री नबनाएको सम्झिए। मैले प्रधानमन्त्री हुँदा 12 मन्त्रालय खाली थिए, मैले 9 कुनै मन्त्री थपिन, रेकर्डमा हेर्नुहोस्, यो नैतिकताले मिल्दैन, भट्टराईले भने। प्रधानमन्त्री ओलीले सडकबाट टिपेर मन्त्रीहरू बनाइरहेको भन्दै भट्टराईले त्यसको चर्को विरोध गरे। सडकबाट टिपेर मन्त्री बनाउने प्रधानमन्त्री ओलीमा कति दम्ब छ भन्ने यसबाट देखिन्छ। नेकपा जोड्न चिनिया कसरत। फुटिसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुनः जोडाउन चिनिया कम्युनिस्ट पार्टी अन्तिम प्रयासमा जुटेको छ। पटक पटक फुटको सङ्घारबाट जोगिएको नेकपा यति बेला दुई चिरामा विभाजित भइसकेको छ। साबिक अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले एक अर्कालाई कारवाही गरी पार्टीको आधिकारिकता आफूले पाउनुपर्ने भन्दै निर्वाचन आयोगमा आवेदन दिएका छन्। दाहालले आफ्नो खेमामा ओलीको साटो माधव कुमार नेपाललाई अध्यक्ष बनाइसकेका छन्। दुवै पक्षलाई पुनः एकसाथ ल्याएर सिङ्गो नेकपा बनाउन चीनले उच्चस्तरीय टोली आइतबार नेपाल पठाएको छ। राष्ट्रपति सी जिनपिङले विशेष सन्देशसहित चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गो येचो नेतृत्वको 4 टोली काठमाडौँ पठाएका हुन्। उक्त टोलीले आइतबारै राष्ट्रपति विद्यादेवी भण्डारी समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटिसकेको छ। नेकपाको आन्तरिक कलह मत्थर पार्न यसअघि चिनिया कम्युनिस्ट पार्टीले खेलेको भूमिका निरर्थक सरह भएको थियो। चिनिया राजदूत हौयान्छी पनि केही समयदेखि नेकपाभित्रको विवाद मत्थर पार्न सक्रिय थिइन्, त्यही पनि नेकपा चिरिएकै थियो। चिन कुनै पनि हिसाबले नेकपा नफुटोस् भन्ने चाहन्छ, सोही बमोजिमुसले अन्तिम कसरत गरिरहेको छ। उपमन्त्री येचोको टोलीमा सन हेयान, लियाङ वियान र झेङ युवा आएका छन्। राजदूत हौले उपमन्त्री येचो र नेताहरूको भेटघाटको समन्वय गरिरहेकी छन्, तर यसबारे चिनिया दूतावासले औपचारिक जानकारी दिएको छैन। दूतावासले नेताहरूको भ्रमणबारे पनि कुनै प्रतिक्रिया दिन मानेन। उपमन्त्री येचो नेतृत्वको टोली आइतबार अपराह चाइना एयरपोर्ट 437 उडानबाट काठमाडौँ आएको थियो। चिनिया राजदूत हौले चिनिया प्रतिनिधिमण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेकी थिइन्। विमानस्थलबाट उक्त टोली सिधै बालुवाटार स्थित चिनिया दूतावास पुगेको थियो। उपमन्त्री येचोको टोलीले नेकपाका दुई खेमामा विभाजित नेतासँग एकताका लागि दबाब दिने स्रोतले बताएको छ। टोलीले नेकपा नेता दाहालसहित उक्त खेमाका नेपाल कृष्णबहादुर महरा लगायत नेतासँग पनि भेट्ने कार्यक्रम छ। सङ्घीय संसदको तल्लो सदन विघटन गरिएपछि नेपालमा विकसित राजनीतिक घटनाक्रमका माझ एक चिनिया प्रतिनिधिमण्डललाई राष्ट्रपति सी जिनपिङले काठमाडौँ उतारेका थिए। नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व राजदूत दीपकुमार उपाध्यायले नेपाल अदृश्य सङ्कटको बाटोमा गइसकेको भन्दै त्यस्तो बेला विदेशी शक्तिहरूले आफ्नो स्वार्थ सुरक्षित गर्ने प्रयासलाई अस्वाभाविक ठान्दैनन्। दक्षिणतर्फ खुल्ला सीमा छ र उत्तरलाई तिब्बतको संवेदनशीलताको चिन्ता छ। त्यसमाथि बदलिएको विश्व परिदृश्यमाझ दुवैले आफ्नो सुरक्षा त हेर्छन् नै। पूर्व राजदूतले भने, समस्या हामीले नै निम्त्याएको हो, हामीले नै अनुमति दिएर विदेशीहरू आउने हुन्, नेपाल आफैले आफ्नो गन्तव्य तय गर्ने विषयमा फेरि चुक्दैछ। उपाध्यायले नेपालको पछिल्लो राजनीतिक विकासक्रममा अन्य मुलुक जोडिनु भनेको देश असफल हुने बाटोमा जाने प्रारम्भिक सङ्केत रहेको ठान्छन्। नेपाल आफू कमजोर हुनु कुनै पनि छिमेकीलाई फाइदाको विषय होइन र देशलाई कूटनीतिक स्वार्थको क्रीडास्थल बनाउँदा यसले द्वन्द्वहरू छन् बढाउँछ। चीनले नेपालमा आर्थिक रूपमा लगानी बढाउनुका साथै केही वर्ष यता राजनीतिक स्थिरतामा समेत जोड दिँदै आएको थियो।
नेकपालाई एक बनाउन र त्यसलाई जोगाइराख्न बेजिङले थुप्रै प्रयासहरू गरेको भन्ने समेत विश्लेषण पाइएको छ। नेकपामा सिपिसीले सैद्धान्तिक प्रशिक्षण समेत चलाएको थियो, जसले नेपाली नेताहरूले अनुभव आदान प्रदानका रूपमा अर्थ्याउने गरेका थिए। बिग्रिएको यस अवस्थालाई कतिसम्म जोगाउन सकिएला वा थप बिग्रिन नदिन के गर्न सकिन्छ भन्ने बुझ्न सिपिसीको टोली नेपाल आएको हुन सक्छ। भट्टराई भन्छन्, कम्तीमा चुनाव नै हुने अवस्थामा पनि अझै मिलेर जाउन् भन्ने अन्तिम प्रयास चीनले गर्न सक्छ।